Hello friends, so again welcome back. Today we are going to talk about the DNA replication and the process. We are going to see the demonstration of the process, how the semi-conservative replication occurs, how DNA replicates it through this method. So we can clearly see this is the semi-conservative, this is the semi-conservative where one DNA, the old DNA strand, DNA template is remained or conserved, on which and the newer complementary strand is synthesized. That is why the previous, the old or the original one, the template one is conserved, and thus it is called as the semi-conservative. So here we can see this is a DNA helix, DNA double helical structure. Now what we have got is, see, हामीले चाहिँ प्रिभियस भिडियो अथवा प्रिभियस ट्युटोरियलमा हामीले हेरेको छौं all the functions are HPPTR previous भिडियोमा हामीले हेरेको छौं all these enzymes and their functions, and about this model and about the requirements such as folic acid, manganese, magnesium ions and single stranded binding proteins. So यो चाहिँ अब सबै एक्जामको फंक्शन्स हामीले प्लिज हैव अ लुक एट इट, हैव अ ग्लान्स अन इट, एन्ड देन वी विल प्रोसीड अगेन कसरी अब हेलिकेजले पोलिमरेज, प्राइमेज, टोपोआइसोमरेज र आरएनएजले कसरी काम गर्छन् त लेट्स सी नाउ. अब फर दैट अब वी हैव टु लाइक सी, अब हेरौँ है त. वी हैव दिस स्ट्रक्चर. अब यो स्ट्रक्चरको काम अब कसरी, अब यसलाई चाहिँ हामीले एउटा हुन्छ नि डेमोन्स्ट्रेसन अथवा जस्ट एज अ रिफ्लेक्सनको लागि चाहिँ हामीले यसलाई यो स्ट्रक्चरमा डिफाइन मतलब ढाल्यौं सच एज हामीलाई सजिलो होस् बनाउनको लागि, डिपिक्ट गर्नलाई इजी होस् भनेर. सो हियर वी लाइक गिभ इट अ स्टेप ल्याडर प्याटर्न अफ स्ट्रक्चर, जसमा चाहिँ हामीले स्टडी गर्न सजिलो हुन्छ हामीलाई कि कसरी रेप्लिकेसनले काम गर्छ. सो दिस इज द प्रोसेस. नाउ हेरौँ है त अब कसरी काम गर्छ त. लेट्स सी नाउ. प्लिज फोकस, प्लिज बी विथ मी, प्लिज डोन्ट रन अवे, दिमागलाई डाइभर्ट नगर, एकदम सजिलो छ. वी क्यान हेभ इट अ भेरी लाइक अ क्लियर कन्सेप्ट अन दिस. सो अब हेरौँ है त. मैले अब एउटा फेमस हेरिरहेको स्ट्रक्चर हामीले किताबमा जुन बनाउन गइरहेछु, विच इज दिस 3' and 5' end. This is again 3' end and this is 5' end. DNA helix अथवा fragments run anti-parallel to each other. In this we have got this one, this pairing joined by hydrogen bond. अब Sargap's rule अनुसार A and T, A pair with T, G pair with C, cytosine, thymine, guanine, adenine. These are the purines and pyrimidines in the DNA structure. You the 10th class को कुरा basic भयो. We need not worry about this. You are very champ. I know you are all a champion. You can learn it very easy. Okay. So please ध्यान दिउँ है त. अब के हुन्छ भनेपछि हाम्रो हेलिकेज एन्जाइम चाहिँ, our हेलिकेज एन्जाइम, see this one, this हेलिकेज एन्जाइम कम्स एज अ हिरो. अब हेलिकेज चाहिँ हिरोको रोल गर्न छ, उसलाई चाहिँ अब एउटाबाट दुईटा बनाउन छ डिएनएलाई. सो हेलिकेजले के गर्छ त, हाइड्रोजन बोन्ड तोड्नलाई हेलिकेज एक्ट एज अ हिरो एन्ड इट स्टार्ट्स क्लिभिङ दिस हाइड्रोजन बोन्ड. र यसले चाहिँ यो हेलिकेजले डिएनए स्ट्रान्डमा जहाँ जहाँ एक्ट गर्छ नि, जस्तै यहाँ एक्ट गर्यो, यहाँ एक्ट गर्यो, यहाँ एक्ट गर्यो, दिज आर द ओरिजिन पोइन्ट. सो फर्स्टमा चाहिँ हामीले के गर्छ हाम्रो हेलिकेजले भनेपछि ओरिजिन अफ रेप्लिकेसन यसले जेनेरेट गर्छ. ओरिजिन गरेपछि चाहिँ यसले अब काट्न सुरु गर्छ. यसलाई काट्न पर्यो किनकि नयाँ सिन्थेसाइज गर्न छ हामीलाई. द्याट्स वाइ कन्जर्भ गर्न छ हाम्रो पुरानो टेम्प्लेटलाई, ओरिजिनल स्ट्रान्डलाई एउटा. द्याट इज वाइ हेलिकेजले चाहिँ अब यसले कटिङ कुन डाइरेक्सनमा गरिरहेछ त, 3' to 5' डाइरेक्सनमा यसले चाहिँ गरिरहेछ, क्लिभिङ द डिएनए स्ट्रान्ड. नाउ यो चाहिँ अब के हो त, पुरानो स्ट्रान्डमा भएको कम्प्लिट यो अब यो जस्तो फर्क जस्तो देखियो नि हो, यसलाई चाहिँ हामीले यो प्रोसेस अथवा यो बेला स्ट्रक्चरलाई हामीले भन्छौँ रेप्लिकेसन फर्क. अब यहाँ पुरानो डिएनए स्ट्रान्ड सुगर फस्फेट ब्याकबोन हो यो चाहिँ, र यसमा यो नाइट्रोजिनस बेस हुन्छन्, बेस पेयरिङ भएको हुन्छ हाम्रो दुईटा स्ट्रान्डको बिचमा. सो अब यो स्ट्रान्ड छुटियो, बेस पेयर छुटियो. अब हामीले यसलाई बनाउनलाई के गर्नुपर्छ त,
यहाँनिर डिएनए पोलिमरेजले हेल्प गर्छ। कहाँबाट लिएको छ त? त्यो फोलिक एसिडहरूबाट लिएको छ। हाम्रो सोर्सेसहरू डिएटिपी डिएनटिपी हुन्छ नि, न्युक्लियोसाइड ट्राइफोस्फेट्सहरू जिटिपी सिटिपी एटिपीहरू। सो त्यो भनेको हाम्रो फोलिक एसिड, त्यो सबै सोर्सको काम गर्छ। यसैको बेस पेयरिङको लागि एडिनाइन गुआनाइन साइटोसिन थाइमाइन एक्ट कम्प्लिमेन्टरीली यहाँनिर एडिसन हुनलाई। र त्यो एडिसनमा कुन एन्जाइमले हेल्प गर्छ हामीलाई त? वी हेभ अनदर एन्जाइम कल्ड एज प्राइमेज। प्राइमेजले पहिला के हेल्प गर्छ भनेपछि प्राइमर बनाउन, र त्यो प्राइमर बनाएपछि पोलिमरेजले त्यसलाई एडिसन गर्दा गर्दै एउटा स्ट्रान्ड बनाउँछ। सो सी, सो नाउ वी गट एन एक्सन अफ प्राइमेज। प्राइमेजको एक्सन आयो, प्राइमेजले चाहिँ यसरी प्राइमर बनायो, यसरी प्राइमर बनायो। र अब यही प्राइमरले गाइड गर्छ डिएनए पोलिमरेजको न्युक्लियर एडिसन। डिएनए पोलिमरेजले न्युक्लियोटाइड एडिसनमा हेल्प गर्छ। सो द्याट इज डिएनए पोलिमरेज एन्जाइम। दिस इज डिएनए प्राइमरेज आरएनए प्राइमेज एन्जाइम। सो आरएनए प्राइमेजले जस्ट पहिला प्राइमर बनाउँछ, त्यही प्राइमरले गाइड गर्दै जान्छ कि यो बेस पेयर यहाँ एड हुन पर्यो भनेर चाहिँ। सो द्याट इज गाइडेड बाई एन्ड द्याट इज कम्प्लिटेड बाई आवर डिएनए पोलिमरेज एन्जाइम। र यो एडिसन अपोजिट डिरेक्सनमा हुनु पर्यो। सो यसको 5 प्राइम र यसको स्ट्रान्ड भनेको एडिसन अकर्स थ्रु द 5 प्राइम टु 3 प्राइम। सो द्याट इज द एक्सन अफ डिएनए पोलिमरेज एन्ड आरएनए प्राइमर। अब यो त यसको स्ट्रान्डको लागि काम भयो, जुन स्ट्रान्ड एकदम स्ट्रेट वेमा गइरहेछ है, यो स्ट्रान्ड त एकदम इजिली प्रोसिड भइरहेछ। लेट्स युज अनदर कलर, डिफरेन्ट कलर। सो यो स्ट्रान्ड त 3 प्राइम टु 5 प्राइम डिरेक्सनमा थियो र डिएनए पोलिमरेजले न्युक्लियोटाइड एडिसन 5 प्राइम टु 3 प्राइम डिरेक्सनमा इजिली गर्यो बाई द हेल्प अफ प्राइमर। सो इट इज कल्ड एज लिडिङ स्ट्रान्ड। लिडिङ स्ट्रान्ड बिकज हेलिकेजको एक्सन पनि, यो जुन हेलिकेज छ हाम्रो, यो हेलिकेजको एक्सन पनि यही डाइरेक्सनमा भइरहेछ। सो this is called as leading strand, and the one which it synthesize the newer strand, this strand is called as, suppose अब यसलाई हामीले मानौँ है त 3 प्राइम, यो 5 प्राइम, यो 5 प्राइम र यो 3 प्राइम। सपोज यो स्ट्रान्डलाई हामीले मान्यौँ हाम्रो लिडिङ स्ट्रान्ड हो है, लिडिङ स्ट्रान्ड। अब यसमा चाहिँ जुन सिन्थेसाइज हुन्छ न्युवर स्ट्रान्ड, इट इज कन्टिन्युअस। That is why we can also call it the continuous strand. यसमा चाहिँ continuous strand को synthesis हुन्छ, that is why it is also known as continuous strand. This is a leading strand, and the DNA primer addition, RNA primer ले DNA polymerase को मद्दतबाट अब हामीले एडिसन गर्छौँ न्युक्लियोटाइड्सलाई 5 प्राइम टु 3 प्राइम को डिरेक्सनमा। सो यो त एउटा स्ट्रान्डको बारेमा कुरा भयो। अब अर्को स्ट्रान्डमा के हुँदो रहेछ त? Let's see अर्को स्ट्रान्डमा के हुन्छ। This process is very easy if you listen to me very carefully. See, यो हाम्रो तलको स्ट्रान्ड भयो। This is sugar phosphate backbone, and these are the base pair. These are the base pair. These are the base pairs. र यो चाहिँ हाम्रो कता डिरेक्टेड छ त? 5 प्राइम टु 3 प्राइम एन्डतिर डिरेक्टेड छ। अब यसमा पनि सेम एक्सन हुने, हेलिकेजले कट गरिरहेछ बट अपोजिट डिरेक्सनतिर छ। अब हाम्रो जुन प्राइमरको एडिसन हुन पर्ने हो, हाम्रो प्राइमरको एडिसन भनेको कुन डिरेक्सनमा हुन्छ त? प्राइमरको एडिसन भनेको 5 प्राइम टु 3 प्राइम, अर्थात् यताबाट हुन पर्यो। 5 प्राइम द्याट इज पोलिमरेजको एक्सन भनेको 5 प्राइम टु 3 प्राइम स्ट्रान्ड सिन्थेसाइज गरेर 3 प्राइम टु 5 प्राइम डाइरेक्सनमा न्युवर स्ट्रान्डको सिन्थेसिस गराउनु छ। सो अब यो त अपोजिट डिरेक्सनमा हेलिकेज गइरहेछ यतातिर, बट यो सिन्थेसिस तर हामीलाई एड गर्न छ यसरी यो डिरेक्सनमा। सो अलिकति गाह्रो भएकोले यहाँनिर चाहिँ भेरी स्मार्टली आरएनए प्राइमरले के गरिदिन्छ त? आरएनए प्राइमरले जस्ट प्राइमरलाई यसरी गाइड गर्छ, पोलिमरेजलाई यसरी प्राइमरले, यो प्राइमर भयो राइट। यो प्राइमरले जस्ट यहाँ गाइड गर्छ डिएनए पोलिमरेजलाई इन दिस डिरेक्सन विच इज इट्स 5 प्राइम टु 3 प्राइम डिरेक्सन अफ द न्युवर स्ट्रान्ड। अब त्यो फ्रेगमेन्टमा हुन्छ, त्यो एउटा फ्रेगमेन्ट, किनकि क्लिभेज भनेको एकदम यसैको डिरेक्सनमा भइरहेको छैन, प्रोपर वेमा भइरहेको छैन र इजी छैन अर्को स्ट्रान्डको लागि। सो
यो स्ट्रान्डको लागि त्यतै सजिलरी खाली गएर एड गर्दै जाने, न्युक्लियोटाइड एड गर्दै, अनि कन्टिन्युअस स्ट्रान्ड बनाउन सजिलो छैन। सो के गर्छ त स्मार्ट वर्क भनेको टुक्रा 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 एड गर्दै जान्छ, टुक्रा टुक्रा न्युक्लियोटाइड कम्प्लिमेन्ट बेस पेयरहरू एड गर्दै जान्छ डिएनए पोलिमरेजले। त्यसै गरी यो प्राइमरले चाहिँ प्राइमिङ गर्न हेल्प गर्छ, डाइरेक्सन दिन्छ, गाइड दिन्छ दिस डिएनए पोलिमरेजलाई। सो अब त्यही भएर यसलाई हामीले अब हेलिकेजको अपोजिट डिरेक्सनमा पनि छ, एन्ड दस वी कल इट अ ल्यागिङ स्ट्रान्ड, यानि कि अलिकति माथिको भन्दा इट इज ल्यागिङ, मतलब यसको प्रोसेस प्रोपर भइरहेको छैन। र यो जति पनि फ्रेगमेन्ट बनाउँछ आरएनए प्राइमरले र डिएनए पोलिमरेजको जुन न्युक्लियोटाइड यहाँनिर एडिसन हुन्छ हो, त्यो सबै फ्रेगमेन्ट्सलाई हामीले के भन्छौँ त, भेरी फेमस टर्म which is called as a Okazaki fragments। अब यही ओकाजाकी फ्रेगमेन्टबाट यो स्ट्रान्डमा, बिकज इट इज अ ल्यागिङ स्ट्रान्ड, यो फ्रेगमेन्टले गर्दाखेरि दिस इज अल्सो कल्ड एज द डिस्कन्टिन्युअस स्ट्रान्ड। दिस इज अ डिस्कन्टिन्युअस स्ट्रान्ड, दिस इज डिस्कन्टिन्युअस स्ट्रान्ड और ल्यागिङ स्ट्रान्ड, डिस्कन्टिन्युअस और ल्यागिङ स्ट्रान्ड। एन्ड अब हेरौँ अब यसमा के एक्सन भयो त हाम्रो, यहाँनिर प्राइमरको एक्सन सकियो, वी हेभ कम्प्लिटेड द एक्सन अफ दिस प्राइमर बनायो, प्राइमर पछि न्युक्लियोटाइड गाइड हुँदैछ, एड हुँदैछन् न्युक्लियोटाइडहरू बाई द हेल्प अफ डिएनए पोलिमरेज एन्जाइम, फ्रेगमेन्टमा एडिसन भइरहेको छ, त्यसलाई फ्रेगमेन्ट्सलाई हामीले भन्छौँ ओकाजाकी फ्रेगमेन्ट। र ओकाजाकी फ्रेगमेन्ट अल्सो दिस स्ट्रान्ड इट कल्ड एज द ल्यागिङ स्ट्रान्ड एन्ड डिस्कन्टिन्युअस स्ट्रान्ड एज वेल। अब यसैमा हेर्छौँ हामीले अब पछि अब अरू कुन कुन इन्जाइमको एक्सन बाँकी रह्यो त। सो वी कम्प्लिटेड एचपिपी र अब आरको अहिले अब हामीसँग आरएल र टीको पनि अहिले भन्न बाँकी रहेछ। सो यहाँनिर हामीले टोपोआइसोमरेजको काम एचपिपीको काम भइसक्यो र टोपोआइसोमरेजको काम कहाँनिर हुन्छ भनेपछि यहाँनिर अब हेर है, स्ट्रान्ड ओपन भइरहेछ अनि अलिकति स्ट्रेस आउँछ नि त, यो स्ट्रान्ड यसरी खुलिरहेछ अनि यो चुडिन सक्छ अथवा त्यो अलिकति प्रोपर केही नहुन सक्छ। द्याट इज वाइ यहाँनिर सुगर फस्फेट ब्याकबोन छ। सो यो फस्फोडाइस्टरेज बोन्डलाई क्लिप गर्दै जे होस् स्ट्रान्डको ड्युरेबिलिटीलाई मेन्टेन गरिरहेको हुन्छ, एन्ड द्याट इज कल्ड एज टोपोआइसोमरेज एन्जाइम। र त्यसै गरी सिंगल स्ट्रान्डेड बाइन्डिङ प्रोटिन पनि हामीले पढाएको थियौँ, जो यस्तै स्ट्रान्ड माथि नै हुन्छ, यसरी स्ट्रान्ड माथितिर हुन्छ, सिंगल स्ट्रान्डेड बाइन्डिङ प्रोटिन्स पनि, जसले चाहिँ जे होस् यसको स्ट्रान्डको इन्टेग्रिटीलाई मेन्टेन गरिरहेको हुन्छ जुन क्लिप भइरहेछ है। सो दिस इज द फङ्सन अफ टोपोआइसोमरेज एज वेल। सो हामीले अब एचपिपीटी हेऱ्यौँ। अब हामीसँग के छ आरको, आरएनए प्राइमेज पछि अब हाम्रो सबै एक्सन भनेपछि आरएनएज र लाइगेजको एक्सन। अब हेरौँ आरएनएजको एक्सन के हुँदो रहेछ त। आरएनएजले चाहिँ जुन यो ओकाजाकी फ्रेगमेन्टमा यो प्राइमरहरू छन्, यो प्राइमरहरूलाई अथवा एक्जोन्युक्लिएज भनौँ है, यहाँनिर चाहिँ आरएनएज अथवा एक्जोन्युक्लिएज भयो, जसले चाहिँ डाइजेस्ट द आरएनए प्राइमर आफ्टर द डिएनए सिन्थेसिस ओभर। सो आरएनएजले यो सबै के गर्छ त, यो प्राइमर जुन सिन्थेसाइज भएको हुन्छ यसलाई डाइजेस्ट गरिदिन्छ, यसलाई यो प्राइमरहरूलाई डाइजेस्ट गरेर अनि त्यसपछि अब अर्को इन्जाइमको मद्दतले दिस ग्याप इज सिल्ड बाई द लाइगेज एन्जाइम। अब यो ग्याप जुन हुन्छ यसलाई चाहिँ जोड दिने, यो ग्यापलाई जोड दिने अथवा सिल्ड कसले गर्छ त, यो लाइगेज एन्जाइमले काम गर्छ। सो एट द एन्ड एक्जोन्युक्लिएजको मद्दतबाट प्राइमर हटायो अथवा आरएनएजको मद्दतबाट प्राइमरहरू हटेपछि एट द एन्ड यो पनि एउटा स्ट्रान्ड, फ्रेस स्ट्रान्ड बन्यो, यहाँ न्युवर स्ट्रान्ड बन्यो, यहाँ हेर है त, दिस न्युवर स्ट्रान्ड बन्छ माथिको जस्तै। अनि अब यसलाई के भन्यौँ त हामीले, न्युवर स्ट्रान्ड फर्मड इन द ल्यागिङ स्ट्रान्ड, इट वाज न्युवर स्ट्रान्ड फर्म इन द लिडिङ स्ट्रान्ड। कम्प्लिमेन्टरी हुन्छ, यहाँ जस्तै ए छ भने यो टी बेस पेयर हुन्छ, जी छ भने सी बेस पेयर हुन्छ, ए छ भने। सो इन दिस वे कम्प्लिमेन्टरी बेस पेयरिङ भएर न्युवर दुईटा स्ट्रान्ड सिन्थेसाइज भयो, एन्ड द्याट इज वाइ इट इज कल्ड एज द सेमी कन्जर्भेटिभ मोडल अफ डिएनए रेप्लिकेसन। इन दिस वे डिएनए इज सिन्थेसाइज्ड। अब हामीले यसमा सबै इन्जाइमको फङ्सन्सहरू पनि हेऱ्यौँ, लाइगेजको काम के भयो, लास्टमा टोपोआइसोमरेजको काम के भयो, अनि यसरी नै लास्टमा फेरि अब वाइन्डिङ अथवा जिपिङ आफ्नो चाहिँ
DNA नयाँ बन्छ एन्ड इन दिस वे अगेन इट जिप्स इन्टु इट्स ओरिजिनल और क्लासिकल स्ट्रक्चर विच वी हेभ स्टडिड. सो के अब सर्ट रिभ्यू गर्दाखेरि डिएनए रेप्लिकेसनमा के भयो त, लेट्स जस्ट लिस्ट आउट ओन्ली. के एकदम लिस्टमा बोलिरहेको छु, प्लिज ध्यानले सुन. दिस इज समरी अफ वाट एभर वी स्टडिड टिल नाउ. सो अब यहाँ के भयो लेट्स सी. अब फर्स्टमा ओरिजिन अफ रेप्लिकेसन क्रिएट गर्यो कसले, हेलिकेज एन्जाइमले डिएनए स्ट्रान्डमा जहाँ निकिङ अथवा सरी काट्न छ त्यहाँनिर आफ्नो ओरिजिन बनायो र त्यहाँबाट अब छिरेर चाहिँ यसले आफ्नो बोन्डहरू तोड्न थाल्छ. त्यसै गरी एक्टिभेसन अफ डिअक्सिराइबोन्युक्लियोटाइड, यो न्युक्लियोटाइड ओरिजिन पोइन्ट अट्याच भएपछि आफै एक्टिभेट हुन थाल्छ. एन्ड देन वी हेभ अनवाइन्डिङ. अब यो अनवाइन्डिङ स्टार्ट भयो, डबल हेलिक्स चाहिँ अनवाइन्ड हुन थाल्यो र अनवाइन्डिङको बेलामा अब हुँदा अनवाइन्डिङ भइरहेछ. अनवाइन्डिङ हुँदै प्राइमरको एक्सन आयो. प्राइमर पछि प्राइमरले अब अपोजिट बेस पेयरको कम्प्लिमेन्टरी अब हुन्छ नि न्युक्लियोटाइड्स दिइरहेछ विच गाइड्स द डिएनए पोलिमरेज टु सिन्थेसाइज द न्युवर स्ट्रान्ड इन द 5' to 3' डिरेक्सनमा. सो अब यसरी चाहिँ के भयो, फर्मेसन अफ आरएनए प्राइमर भयो, पोलिमराइजेसन अफ न्युवर स्ट्रान्ड भयो. अब ओकाजाकी फ्रेगमेन्ट बन्यो यो स्ट्रान्डको लागि. अब त्यसै गरी के हुने भयो त एट द एन्ड अर्को स्टेपमा चाहिँ जोइनिङ अफ दिज ओकाजाकी फ्रेगमेन्ट्स र एट द एन्ड लास्टमा एक्जोन्युक्लिएज एन्जाइमले प्रुफ रिडिङ गर्छ र अब लास्टमा प्रुफ रिडिङ गरेपछि कुनै एबनर्मल स्ट्यान्ड अथवा कुनै एबनर्मल अथवा अपोजिट त्यो बेस पेयरिङ भएको छ भने यसलाई काटेर हटाइदिने एक्जोन्युक्लिएजको काम हुन्छ र आरएनएजले चाहिँ त्यो प्राइमरहरूलाई डाइजेस्ट गरिसक्छ ओकाजाकी फ्रेगमेन्ट्समा. सो एट द एन्ड एउटा फ्रेस न्यू स्ट्यान्ड बन्यो दुवैतिर, दुईटै स्ट्यान्ड, लिडिङ स्ट्यान्ड र ल्यागिङ स्ट्यान्डमा. एन्ड इन दिस वे डिएनए इज 2 copies अफ डिएनए मोलिक्युल, डिएनए फ्रेगमेन्ट इज रेप्लिकेटेड. And that is the semi-conservative model of replication. I hope this video helped you a lot to understand the DNA replication process. Thank you so much. See you again. Bye-bye.